नमस्ते, आँखी जालमा हार्दिक स्वागत। नेपालको प्राकृतिक सम्पदाहरूमध्ये वन जङ्गल महत्त्वपूर्ण स्रोत हो। यो स्रोतका बारेमा आजभन्दा 30-35 वर्ष अगाडि लेखाजोखा राखिएको थियो र आज फेरि नेपालको वन जङ्गलको अवस्था के कस्तो छ र यसबाट के कस्ता फाइदा लिन सकिन्छ भनेर श्री 5 को सरकारले अध्ययन गरिरहेको छ। आजको अङ्कमा हामी मूलतः वन जङ्गलकै विषयमा केन्द्रित हुनेछौँ। प्रस्तुत छ मोहन मैनालीको रिपोर्ट। यी रेन्जरहरूको 8 वर्ष अघिदेखिको धेरै समय यसै गरी बितेको छ। वन मासिँदैछ कि बढ्दैछ, कुन दरले मासिँदैछ वा बढ्दैछ आदि कुरा हेर्न उनीहरू यसो गर्दैछन्। अहिलेसम्म उनीहरूले पूर्वी पहाड, मध्य पहाड र तराईको जङ्गलको लेखाजोखा गरिसकेका छन्। अरू 2 वर्षमा उनीहरूले पश्चिम, मध्यपश्चिम र सुदूरपश्चिमका पहाडी भाग समेत सम्पूर्ण नेपालको जङ्गलको अवस्था कस्तो छ भन्ने कुरा निकाल्नेछन्। यस्तो लेखाजोखा गर्न उनीहरूले स्याम्पल प्लटको स्थलगत अध्ययन, नक्सा र फोटोको अध्ययन गरेका छन्। अध्ययनबाट प्राप्त तथ्याङ्क राखेका छन्। नेपाल र फिनल्यान्डको संयुक्त परियोजना वन्य सम्पदा सूचना प्रणाली अर्थात् फिसले गरेको यस अध्ययनले के देखाएको छ भने तराईको वन बढी मात्रामा फाडिएको छ। तराईमा हरेक वर्ष 8300 हेक्टर वन मासिरहेको छ, तर यो विनाश दर वन गुरु योजनामा उल्लेख गरिएको 3.9% भन्दा धेरै कम अर्थात् 1.3% मात्र रहेको छ। सन् 1978 र 1990 बीचका 12 वर्षमा रूपन्देहीको वन सबैभन्दा बढी अर्थात् 37% फाडियो। धेरै वन फडानी भएका अन्य जिल्लाहरूमा सप्तरी 34%, महोत्तरी 36%, सुनसरी 25%, नवलपरासी 25%, कञ्चनपुर 24% र झापा 22% छन्। कम वन फडानी भएका जिल्लाहरू दाङ 4% र रौतहट 5% छन्। यस अवधिमा धनुषामा 31% र सिराहामा 5%ले वन बढेको थियो। नवलपरासी जिल्ला नेपालको वन फडानीको एउटा नमुना हो। यहाँ वर्षेनी 2% का दरले वन फडानी भइरहेको छ। बितेका 25 वर्षमा नवलपरासीको आधा वन फाडिएको छ। यस्तो वन क्षेत्रमध्ये धेरैमा खेती गरिएको छ। भएको वन पनि पातलिँदै गएको छ। हालसम्मका अध्ययनबाट नेपालको वनको मोटामोटी स्वरूप देखिएको छ, अर्थात् नेपालको 29% जमिनमा वन रहेको प्रारम्भिक अनुमान गरिएको छ। यसअघि 37% क्षेत्र वनले ढाकेको विश्वास गरिएको थियो। 2007 सालपछि औलो नियन्त्रण भएपछि तराईको जङ्गल आबाद गर्न थालियो। पहाडका मानिसहरू धमाधम तराई झरे र जङ्गल फाडे। उदाहरणका लागि चितवनको यो खेत 30-40 वर्ष अघिसम्म घना जङ्गल थियो। नेपालको अर्थतन्त्रको वर्तमान स्वरूप वन विनाशको एउटा कारण हो। हाम्रो जस्तो अधिकांश मानिस कृषिमा निर्भर रहेको, कृषिमा आधुनिकीकरण आइ नसकेको, कृषि बाहेक अन्य क्षेत्रको उति विकास नभएको ठाउँमा वनमाथि चाप पर्नु स्वाभाविक हो। नेपालका आधा जस्तो मानिसहरू गरिब छन् र उनीहरू दाउरा, घाँसपात, घर बनाउने सामग्री र थोरै तिनो नगद आम्दानीका निम्ति वनमै निर्भर छन्।
नेपालमा पालिने अधिकांश पशुहरूले दुध वा मासु धेरै दिँदैन। किसानहरूले उन्नत तर थोरै पशु पाल्नुको सट्टा कम उत्पादक तर धेरै पशु पालेका छन्। पशुपालनले पनि नेपालको वन विनाश गरिरहेको छ। वर्षेनी सुक्खायाममा लाग्ने डढेलोले पनि वन विनाश गरेको छ। नेपालको तराईबाट भारततिर काठ चोरी निकासी भएर पनि वनको विनाश भएको छ। वनमा बस्ती बसाउने काम पनि तराईको जङ्गल विनाशको एउटा कारण हो। वास्तविक तथा नक्कली सुकुम्बासीलाई वनमा बसाउने कामले धेरै अघिदेखि प्राथमिकता पाइरहेको छ। अन्यत्र बसिरहेका मानिसहरूलाई कुनै कामले सार्नु पर्दा पनि वनमै बसाउने गरिन्छ। झन्डै 20 वर्षदेखि यहाँ बसिरहेका छन्। पुरानो ठाउँमा बाढी पहिरोले लगेपछि उनीहरू जङ्गल फाँडेर बसेका हुन्। आफ्नो जमिन नहुनाले सुकुम्बासीहरू दाउरा खोजेर नजिकको बजारमा बेचेर गुजारा चलाउँछन्। यी सबै कारणले गर्दा तराईका कुनै जिल्लामा त वन क्षेत्र अत्यन्त कम भएको छ। तराईका जिल्लामा वन क्षेत्र राष्ट्रिय निकुञ्ज आरक्ष बाहेक कञ्चनपुर 38%, कैलाली 48%, बर्दिया 35%, बाँके 47%, दाङ 30%, कपिलवस्तु 31%, रूपन्देही 13%, नवलपरासी 24%, चितवन 27%, पर्सा 27%, बारा 31%, रौतहट 25%, सर्लाही 13%, महोत्तरी 11%, धनुषा 3%, सिराहा 4%, सप्तरी 3%, सुनसरी 11%, मोरङ 18%, झापा 10%। कैलालीमा सबैभन्दा बढी अर्थात् झन्डै आधा जमिनमा वन छ भने धनुषामा सबैभन्दा कम 4% जमिनमा मात्र वन छ। पहाडी क्षेत्रको वन तराईको जति फाडिएको छैन, तर पनि वन मासिँदैछ। पहाडमा सामुदायिक वन उपभोक्ता समूहको कामको सफलताले गर्दा पनि यस्तो भएको हो। पहाडमा पनि जङ्गल मासिँदैछ, तर तराईको जस्तो समस्या यहाँ छैन, तर पनि वन क्षेत्र चाहिँ खस्कँदैछ। मध्य नेपालको पहाडी भेगको जङ्गल प्रति वर्ष 0.3% का दरले फाडिँदैछ। पूर्वी नेपालको पहाडी भेगमा भने वार्षिक वन विनाश दर अलि बढी अर्थात् 0.7% छ, तर पहाडी भागको वनको आफ्नै समस्या छ। वन क्षेत्र त्यति नघटेको भए पनि वनको गुणस्तर भने खस्केको छ। यहाँका पहिलेका घना जङ्गलहरू क्रमशः बुटियान बन्दैछन्। तराईमा बस्ने मानिसहरू जस्तै पहाडका मानिसहरू पनि काठ, दाउरा, घाँस र जडीबुटी तथा अन्य कच्चा पदार्थ जङ्गलबाटै पाउँछन्। औषधि र अन्य काममा प्रयोग गरिने जडीबुटीबाट पहाडी र हिमाली भेगमा बस्ने धेरै मानिसहरूले जीवन निर्वाह गरेका छन्।
नेपाली कागज बनाउन प्रयोग गर्ने कच्चा पदार्थ लोक्ता पहाडी भेगका धेरैजसो वनबाट मानिसले निकाल्ने वस्तु हो। कागजको भाउ बढ्दै जाँदा यसको उपयोग पनि बढ्दै गएको छ। पहाडी भेगमा खेतीका लागि जङ्गल फाड्ने चलनले गर्दा पनि वन विनाश भएको छ। नेपालका हिमाली भेगमा वन फडानी तीव्र गतिमा भइरहेको छ। फ्रिस परियोजनाले नेपालको वनको मात्र होइन वनबाट आर्जन गर्न सकिने धनको पनि लेखाजोखा गरेको छ। तराईमा भएको अधिकांश सालको वनको व्यवस्थापन गर्यो भने यसबाट प्राप्त आय बढाउन सकिने निष्कर्ष निकालिएको छ। सो परियोजनाका अनुसार नेपालको 25 लाख हेक्टर वनको राम्रो व्यवस्थापन गरेर यस्तो थप आय आर्जन गर्न सकिन्छ। वातावरणीय दृष्टिले संवेदनशील क्षेत्र बाहेकको नेपालको वनबाट वर्षेनी 15 लाख क्युबिक फिट अर्थात् नेपालको आवश्यकताभन्दा धेरै गुणा बढी काठ उत्पादन हुन सक्छ। यसरी काठ उत्पादन गर्न सकिने 5 भागको 1 भाग वन तराईमा पर्दछ। यसलाई उपयोग गर्ने हो भने वन नेपालको आय आर्जनको सबैभन्दा ठूलो स्रोत हुने कुरामा सरकारी अधिकारीहरू विश्वस्त छन्। तराईको वनबाट आम्दानी गर्न थाल्ने हो भने यो हाम्रो देशको सबभन्दा ठूलो आयको स्रोत हुन्छ। तराईको वनको सही व्यवस्थापन गरेर आउने आयले सरकारलाई देश चलाउन ठूलो सहयोग गर्छ। धेरै वर्षसम्म हरियो वन नेपालको धन भनेपछि अहिले यसो भन्न छाडिएको छ। किनभने अहिले वनबाट धन आउँछ भने त्यो धलापडा र गैर कानुनी ढङ्गले काटिएका र सरकारले बरामद गरेका काठबाट मात्र आउँछ। त्यसैले वनबाट हुने आय वर्षेनी घट्दैछ। यसरी वन्य सम्पदाको राम्ररी व्यवस्थापन नहुँदा राजस्व त घटेको छ नै, त्यसबाहेक वनमा आधारित उद्योगहरू पनि डुब्न लागेका छन्। उदाहरणका लागि हेटौडाको यो स्वामिलले आफ्नो 1/3 क्षमताको मात्र काम पाएको छ। अब काठको मेन कुरा के छ भन्नलाई नि पहिलेको जस्तो राम्रो काठ पाइँदैन पनि। काठ जुन अलिअलि पाइन्छ त्यो सब सडे गलेको, त्यसमा प्रफिट बढ्दैन। यस अध्ययन अनुसार नेपालका अनुमानित 300 जति सामिलहरूमध्ये अधिकांश नाफा न घाटाको स्थितिमा चल्दैछन्। धेरै उद्योगहरू त बन्द भइसकेका छन्। फर्निचर उद्योगहरूले पनि यस्तै समस्या भोगिरहेका छन्। काठको अभावले धेरै काठ चाहिने उद्योग चलाउने मान्छे मात्र होइन, थोरै तर राम्रो काठ चाहिने बुङमतीका जस्ता कालीगढहरूको व्यवसायमा पनि असर पारेको छ। कच्चा पदार्थ आपूर्तिमा देखिएको यस अन्योलले निजी क्षेत्रका उद्यमीहरू यस क्षेत्रमा उन्नत प्रविधिको प्रयोग गर्न उत्साहित छैनन्। फलस्वरूप यस उद्योगमा पुरानो प्रविधिले काम चलाइएको छ, जसबाट कम काठ काम लाग्छ, धेरै काठ खेर जान्छ। यस्तो अवस्थामा वनबाट आउने राजस्व बढाउन असम्भव छ। अर्कातिर वनको अवस्था खस्कदैछ। सही व्यवस्थापन नगरिएकाले तराईको वनको धेरैसो भागमा पुराना थोत्रो पसेका बुढा रुख छन्। यी बुढा रुखहरूले नयाँ रुख पलाउने क्रम रोकिदिएका छन्। यदि यस्ता रुख निकालेर नयाँ बिरुवा पलाउन नदिने हो भने
भोलि यहाँ पुराना रोग सकिने बित्तिकै नयाँ रोग हुँदैन। कतै कतै यस्तो अवस्था देखिसकेको छ। यस्तो अवस्था आउन नदिन तत्कालै केही नगर्ने हो भने भोलि यी जङ्गलबाट काठ नआउन पनि सक्छ। सरकारी अधिकारीहरू प्राकृतिक स्रोतको उपयोग र व्यवस्थापनको काम स्थानीय बासिन्दालाई दिएमा त्यसको व्यवस्थापन हुन्छ भन्ने विश्वास व्यक्त गर्छन्। पहाडी भेगमा सामुदायिक वनको अवधारणा सफल हुनु यसको प्रमाण हो। प्राकृतिक स्रोतको व्यवस्थापनमा स्थानीय बासिन्दालाई सकेसम्म बढी सहभागी गराउने नीति सरकारले लिएको छ। यस सम्बन्धमा पहाडमा धेरै उपलब्धि हासिल गरेका छौँ। पहाडमा 4-5 लाख हेक्टर वन सामुदायिक वन उपभोक्ताहरूले व्यवस्थापन गरिरहेका छन्। तराईको वन व्यवस्थापनका लागि भएका विगतका प्रयासहरू असफल भएका छन्। वन व्यवस्थापन गर्न आजभन्दा 72 वर्ष अघि टिम्बर व्यवस्थापन अड्डा स्थापना भएको थियो। यस्तै गरी सन् 1942 मा वन विभागको स्थापना भयो। सन् 1960 मा भारतको सहयोगमा विराटनगर, वीरगञ्ज र कञ्चनपुरको वन कार्ययोजना तयार भयो। त्यसपछि पनि अरू 2वटा वन कार्ययोजना बनाइयो। सरकारी निकायबाट लागू गर्ने भनिएका यी कुनै पनि योजना लागू भएनन्। हामी तराईको वन आवश्यकता अनुसार व्यवस्थापन गर्न चाहन्छौँ। केही वन सामुदायिक उपभोक्तालाई दिइनेछ, केही धार्मिक वन हुनेछ, केही लिजमा दिइनेछ, केही चाहिँ राष्ट्रिय वनकै रूपमा राखिनेछ। यसबाट राजस्व सङ्कलन गरिनेछ। हामी तराईको वन कसरी व्यवस्थापन गर्ने भन्ने नीति बनाउँदैछौँ। यस्तो वन टिम्बर कर्पोरेसन, वन विकास समिति जस्ता सरकारी निकाय अथवा देशी तथा विदेशी कम्पनीहरू मार्फत व्यवस्थापन गर्न सकिन्छ। तर यो तरिका पनि लागू हुन्छ कि हुँदैन भन्ने कुरामा शङ्का छ। सरकारले अहिले तराईका 14वटा जिल्लाहरूको वन व्यवस्थापन गर्न र त्यसबाट आर्थिक लाभ लिन योजना बनाएको छ। तर तिनको कार्यान्वयनका लागि छुट्याएको पैसा अत्यन्तै थोरै छ। हामीले यसलाई लागू गर्नै पर्छ। धेरै ढिलो भइसक्यो। हामीले तराईको बहुमूल्य वन गुमाइरहेका छौँ। त्यसबाट आउने नियमित राजस्व पनि गुमाइरहेका छौँ। हामीले तुरुन्तै यो काम गर्नुपर्छ। नवलपरासीको मौलाकाली र मकवानपुरको चित्रे पानीका उपभोक्ताहरूले केही वर्ष अघिदेखि संरक्षण गरेको सालको वनले के देखाएको छ भने नेपालको सालको वन छिट्टै बढ्न सक्छ। यसका लागि वनलाई चरीचरण, डढेलो र दाउरा घाँस लगायतका वस्तुहरू अत्यधिक मात्रामा निकाल्ने काम भने रोक्नुपर्छ। नेपालको वन घट्दै गए पनि साह्रै निराश हुनुपर्ने अवस्था छैन। यसको सही व्यवस्थापन गरेर त्यसबाट समुदाय र राष्ट्र दुवैलाई फाइदा पुग्ने खालको वैज्ञानिक वन व्यवस्थापन पद्धतिको भने खाँचो छ र यो काम तत्कालै गर्न आवश्यक छ। वन जङ्गलपछि अब वन्यजन्तुका बारेमा कुरा गरौँ। प्रकृतिको अमूल्य सम्पदा वन्यजन्तुलाई अवलोकन गरेर आफ्ना छुट्टीका दिनहरू बिताउने चलन संसारभरि नै बढिरहेको छ। यसरी वन्यजन्तु हेरेर छुट्टीको दिन बिताउँदा रोमाञ्चक त हुन्छ नै, त्यसमाथि वन्यजन्तु प्रतिको आफ्नो प्रेम पनि बढ्छ। वन्यजन्तु हेर्नुको मजा कस्तो हुन्छ भन्ने देखाउनका लागि हामीले एउटा सामग्री प्रस्तुत गर्दैछौँ।
यसका साथै आजको आँखीजल यही नै सकिन्छ। 15 दिनपछि फेरि विविध र रोचक सामग्री लिएर उपस्थित हुने नै छौँ। शुभरात्रि।